यहाँहरु तमाम भक्त सज्जनहरुको बीचमा हामी उपस्थित भइसकेका छौं र भइरहेका छौं भक्त भागवतहरु यतिन्जेलसम्म परम पूज्य ब्रह्मन्दनीय अस्त्रदेव वाचन प्रवीण दिनबन्धु पोखरेल गुरुदेवको मुखारवृन्दबाट श्रीमद् भागवत कथा रूपी ज्ञानको गंगामा गोता लगायौं अबको केही समयमै परम पूज्य श्रद्धेय देवी प्रतिभाज्यूको मुखारवृन्दबाट निस्तृत अमृत रूपी वाणीहरुमा हामी अब गायन गर्नेछौँ यहाँहरु सबैजनाको यो उपस्थिति यहाँहरु भक्तहरुको यो जनसैलाब वा साँच्चीकै भन्यो भने यो अभूतपूर्व गर्ने कर्म बनिरहेको छ यो साक्षात भगवान प्रभु परमात्मालाई हृदयाङ्ग गरेर जीवाग्रबाट भगवान प्रभु परमात्मा श्रीहरिका नाम उच्चारण गर्दै नमुना दिदीबहिनी सबैलाई कोटिहोम श्रवण गर्नका लागि आएका जुत्ता चप्पलको बिजोग हाम्रा मान्छे
Mela, Tiktok, Mela, Orange, Santa, yeah.